हजुर सर, नेसनल पावर न्युज डट कमको पावर टकमा यहाँलाई स्वागत छ। थ्याङ्क यू। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? म त व्यस्त के पनि छैन त अहिले त। हजुर, गीत सङ्गीत, गीत सङ्गीतमा अब आफ्नो समय निकालेर जागिर, गीत सङ्गीत तालमेल त गाह्रो गाह्रै होला नि, हुन्न र? खासै हुँदैन, मन फ्री हुनुपर्छ, सब फ्री भइहाल्छ। मिल्छ जागिरबाट पनि भने? किन मिल्दैन, मन चाहँदा के हुँदैन? अब जाहिर खाने समयमा छँदैछ, शान्ति सुरक्षा जिम्मेवारीले त पनि होइन, सङ्गीतलाई त छेल्दैन नि त, आफ्नो पाठ छ, बसेर पनि गर्न सकिन्छ, आफू एक्लो भएको नै गुनगुन पनि सकिन्छ। तपाईँ त गीत गाउन पनि लाग्नुभयो, सङ्गीत पनि, अहिले त भिडियोतिर पनि। त्यो त एजी हो, गरिहालिन्छ नि, कुन ठुलो कुरो? एजी छ, एजी छ, पुरै एजी छ। पहिला यहाँले कतै सिक्नु भएको त्यस्तो केही छ? मलाई सिकाउने गुरु कोही पनि छैन, आफैले गड गिफ्ट मेरो। हजुर सर, मेरो घरमा मेरो बुवा पुरानै सङ्गीतकार हुनुहुन्छ, गाउँघरमा कीर्तन भजन गाउने होइन, राम्रै गीत कीर्तन भजन, राम्रै एउटा म्युजिक मास्टर पनि हो बुवा मेरो। भनेपछि तपाईँले त्यो विरासतबाटै पाउनु? मेरो बुवा नै मेरो गुरु हो। जस्तो मान्छेहरूलाई गीत लेखनलाई कि त चोट पर्नुपर्छ भन्छन्, कि त पीडामा पर्नुपर्छ, कि त खुसी हुनुपर्छ होइन, कि त म मदिरामा रम्नुपर्छ होइन, कि त असाध्यै एकान्त चाहिन्छ भन्छन्। तपाईँलाई गीत लेख्दा चाहिँ त्यस्तो कुन चाहिँ चिजले ठक्क छुन्छ? माया, प्रेम, आवेग, रिस, यो देशप्रेम, यी दुनियाँ कुराहरू छन्, कुन चाहिँले टच्च छुन्छ र तपाईँले गीत लेख्ने गर्नुहुन्छ? अनि मलाई अलिकति देशको देशप्रेम नै हो, किनभने म राष्ट्र सेवक हो, राष्ट्र सेवा नै हामीले धर्म सम्झिन्छ, मैले चाहिँ मेरो आफ्नो मनमा चाहिँ दाल भात खुवाउने पेसा हो यो, र राष्ट्र सेवाको साथसाथै होइन, अब त्यसैमा आफूले भोगेका पीडाहरू र जनमासमा जनताले भोगेका पीडाहरू होइन, गाउँघरमा देखेको हो, आफूले शान्ति सुरसँग खटिँदाखेरि अनि उहाँहरूलाई भोगेको त्यो पीडाहरूलाई आफूले प्रत्यक्ष देखिँदाखेरि त्यसैबाट अब एउटा सानो गीतको निर्माण गर्न सकिन्छ, गीत दिमागमा यसो आउँछ। त्यस्तो एक्ज्याक्ट यही टाइम छ, यही मौसम हुनुपर्छ भन्ने छैन, छैन, गीतको काम मौसम हुन्छ र होइन। तपाईँ मान्छे बडो रसिक हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, रमाइलो त गर्नु गर्नु, जिन्दगीमा सबभन्दा हाँसी खुसी रमाइलो होइन। अहिले तपाईँ त फौजको मान्छे, फौजी मान्छे, सत्य सेवा सुरक्षा, तपाईँले त एउटा टिम पनि कमान्डिङ गर्नुभएको छ। हजुर, तपाईँको त्यो साथीहरू, तपाईँको नजिक अब ब्याजीहरू भयो, यिनीहरूले कस्तो के भन्छन्? यो त गीत सङ्गीत पनि गर्छ, रमाइलो पनि गर्छ, बहुत रमाइलो लाग्छ त। म खासा साथीहरू यो दर्जा त्यो दर्जामा मान्दिनँ, सबै हामी एक समान हो, हामी नेपाल नागरिक हो, हामी सुरक्षाकर्मी हो, हामी सबप्रथम फौजी हो, फौजीमा एकदम होइन, फेरि त्यहाँ त चेना कमान्ड पनि त हुन्छ नि, चेना कमान्ड छ त, आफ्नो ठाउँ छ, त्यो सिस्टम आफ्नो ठाउँ छ, मान्ने मानिरहेको हुन्छ, हामी पनि मान्छ, हाम्रो मुनि पनि मलाई मानिरहेको छ, मैले आफ्नो मान्दिनँ, म मानिरहेछु, तर चाहिँ भनेपछि चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ गफ गर्दाखेरि चाहिँ म ठुलो त सानो भन्नु, हामी साथीभाइ हो, हामी फौजी हो, साथीभाइ हो, पो मेची महाकालीदेखि भेला भएको छ, हामी गीत सङ्गीत रमाउँछु, गीत गाउँछु, सर गीत गाइदिनु भन्छ, गीत गाइदिन्छु, लु भाइ मलाई सपोर्ट गरेर सपोर्ट गरिदिन्छ, मलाई खुसी लाग्छ है। तपाईँ त्यो त्यसो भए त्यहाँनिर ड्युटीको टाइममा अर्थात् चाहिँ तपाईँको अफिसमा बसेको टाइममा नि गीत गाउनुहुन्छ? एकदम, म गाउँछु, खाना खाँदै गीत गाउँछु म। तपाईँसँग यस्तो, तपाईँ त अब प्रहरीमा विशेष त क्रिमिनलहरूलाई अलिकति बढी गर्नुपर्ने हुन्छ, यस्तो एउटा कुनै घटना छैन? तपाईँ पुरा सम्झिनुहोस्, यो एउटा कथानक रूपमा म तपाईँलाई प्रस्तुत गर्दैछु, तपाईँ क्रिमिनल समात्न जानु भएको छ, तपाईँ रसिक मान्छे होइन, त्यो झन् रसिक रहेछ, रसिक रहेछ, भनेपछि तपाईँले त्यो पुरा गफ भयो, दोहोरी भयो, त्यहाँ पुरा चाहिँ भयो भने त्यो अवस्थामा तपाईँको गीत सङ्गीतको त्यो सेन्सले काम गर्छ कि फौजी सेन्सले काम गर्छ? होइन, मैले जब ओर्तीमा कसिसकेर हिँडिसकेपछि कमलमा पेस्तोल होइन, काँधमा जिम्मेवारी बाहिर निस्किसकेपछि त्यो गीत सङ्गीतलाई म अर्कै पार्टमा म छुट्याएर राख्छु त्यसलाई, त्यति बेला चाहिँ ड्युटी, एकदम एकदम ड्युटी ड्युटी गर्छु। तपाईँको कति वर्ष भयो जागिर खानु भएको? म 22 वर्ष भइसक्यो जागिर खानु भएको, 22 वर्ष भइसक्यो, भनेपछि सङ्कटकाल, माओवादी जनयुद्ध सबै गर्नु, फर्कस माओवादी जन्मेको थिएँ मैले नोकरी खाँदाखेरि, सुनेको थिएन माओवादी पूर्वमा छ, पश्चिममा यसो हाम्रो त्यतिर टोली फाटो टुक्रा, बन्दुक कतिपल्ट पड्काउनु भयो त? युद्ध पनि पर्नु भयो, फड्कियो, कति लडियो, जुटियो, त्यस्तो। तपाईँको नजिकको साथीभाइ युद्धको टाइममा कोही
ठ्याक्कसँगै युद्ध लड्दाखेरि त्यस्तो घटना धेरै छ है, धेरै छ, गन्ती गरेर साथ छैन। हामीसँगैको गएको टोली पाँचजना फर्किएको छ, कुनै ठाउँमा दुईजना फर्किएको छ, धेरै छ। त्यो युद्ध लड्दा ला अब यति रहेछ भन्ने लाग्दैन, त्यो जिम्मेवारी सम्झिए, राज्यको जिम्मेवारी बोकेको छु, कर्तव्य पालनाको क्रम गयो भने खुसी लाग्छ, वीरगति प्राप्त हुन्छु के भएर। वीरगति चाहिँ साह्रो प्यारो शब्द रहेछ, एकदम। म डराउँदिन आफ्नै जिम्मेवारीबाट, म डराउँदिन, म बिराउँदिन पनि, म डराउँदिन पनि। जस्तो कहिले काहीँ हाकिमहरूसँग गइन्छ नि, हाकिमहरूसँग जाँदाखेरि चाहिँ त्यहाँ चेन अफ कमान्डो कुरा हुन्छ। झोटन तिमीले गीत गाइरहेको छौ अरे, तिमी ड्युटीमा बढी टाइम दिने कि गीतमा बढी टाइम दिने भनेर सोध्दैनन्? सब प्रथम सोध्नुहुन्छ नि, सोध्नुहुन्छ, रमाउनु हुन्छ, राम्रो कुरा भन्नुहुन्छ नि मलाई त एकदम। किनकि किनभने मेरो फौजभित्र पनि एउटा गीत गाउने सङ्गीत गर्ने मान्छे छ, उहाँले पनि गर्व मान्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ मलाई है, एकदम सपोर्ट। कति बेला तपाईँलाई साह्रै आनन्द लाग्छ म गीत सङ्गीतमा पनि लागेर फौजी पनि भएँ, यी दुई चिज मेरो लागि राम्रो भयो भनेर? मलाई सबभन्दा प्रथम मलाई गर्व र आनन्द कहाँ लाग्छ भने, सब प्रथम म नेपाल प्रहरी भएँ, मलाई गर्व त्यही लाग्छ। पैसा चाहिँ जति भन्ने राज्यले दिएको त आफ्नै ठाउँमा छ होइन, सब प्रथम त म खुसी त्यसमै छु। सायद अहिलेसम्म यो सङ्गीत र म्युजिक लाइनमा आउँदाखेरि गीतको लाइनमा अहिले मेरो वर्दीले गर्दा आएको, नत्र नत्र आज माधव खरेलज्यूसँग पनि भेट हुँदैन थियो। एउटा रमाइलो कुरा कि, पुलिसहरू अलिक करप्ट हुन्छन् रे, कहिले कसैबाट चाहिँ यसो मिलाइदिन्छु भनेर तर थुनिहाल्यो दादा, यसो चाहिँ मिलाएर दादा, त्यस्तो भएको छ कि छैन तपाईँको जीवनमा? मलाई त्यस्तो लाग्दैन, अरूले गर्छन् जस्तो लाग्छ, लाग्दैन, म देखेको छैन मेरो कमानमा, म अरूको कमानमा बसे पनि मलाई चाहिँ त्यस्तो अहिलेसम्म लागेन। अब सुन्दैछु कता कता, त्यो त अब मलाई लाग्दैन। 22 वर्षको पिरियड जागिर खाएको, हजुर 22 वर्षको, सम्झिँदा कति लामो चाहिँ जागिर खाइएछ जस्तो लाग्दैन? मलाई लाग्दैछ म हिजो खाएको जस्तो लाग्दैछ, आफूलाई पुरा यौन महसुस गर्दैछु। भनेपछि अझै यो जागिर अझै अघि बढ्ने होला, म त भने सर नेपाल सरकारले 5-5 वर्ष लागेको थियो, म खाइरहने हो। भनेपछि अब अनि अन्य अब जागिर र गीत सङ्गीतको सन्तुलनको कुरा आयो, जस्तो तपाईँले केही समय एउटा राष्ट्रप्रेम सम्बन्धी ओतप्रोत भएको गीत लेख्नु भएको थियो, त्यो गीतको एक किसिमको चर्चा पनि भयो, भिडियो पनि बनाउनु भयो, भिडियोको राम्रै चर्चा भयो। तपाईँलाई कस्ता कुराहरूले चाहिँ राष्ट्रप्रेम, अब तपाईँ त एउटा जागिरको हुनाले अब राष्ट्रप्रेम त्यो एउटा तपाईँले वर्दीले दिएको कुरा हो, तपाईँ वर्दी फुकालेर आम नागरिकको रूपमा आइसकेपछि कस्ता कुराले चाहिँ बढी राष्ट्रप्रेम जागृत गराउँदो रहेछ? तपाईँ कुन सोचमा चाहिँ म कुन ठाउँबाट चाहिँ राष्ट्रप्रेममा लाग्दैछु, अर्थात् मेरो कुन सोचले चाहिँ राष्ट्रप्रेमको लागि काम गरिरहेको छ जस्तो लाग्छ? मलाई यसो सर सोध्नु भने यो त सजिलो कुरा छ कि, जस्तो कि एउटा आम नागरिक पनि म बिना वर्दीको होइन प्रहरी हुँ भन्ने बुझिएका छ, अहिले धेरै जागरुक छ, होइन पढे लेखेको छ, हामी सबै प्रहरी हो, शान्ति सुरक्षा देशको जिम्मेवारी सबै कानमा छु। जस्तो म अहिले वर्दीमा छु, अब जस्तो माधव खरेलजी बिना वर्दी हुनुहुन्छ, उति नै जिम्मेवारी तपाईँको पनि हो, होइन? यो एउटा प्रहरी त्यो तर्फबाट एउटा कथन भयो, एउटा भनाइ भयो र यथार्थसँग नजिक कुरा भयो। मैले सोध्न खोजेको चाहिँ आम मानिसहरू जस्तो यहाँ त अझ ठ्याक्क झापा होइन त, हजुर झापाको नजिक हुनुहुन्छ, म सुनसरी, सुनसरीको नजिक, म सुनसरी जिल्ला, सुनसरी जिल्ला तपाईँ झुम्का हजुर, भनेपछि तपाईँको बिहान बेलुका यसो फुर्ता के अरे फुर्ता गर्दा पनि जोगमनि पुग्ने हुने भयो, अब हिन्दी गीतको प्रभाव त्यत्तिकै छ त्यहाँ, यस्तो माहौलमा हुनुहुन्छ तपाईँ होइन, तपाईँलाई त्यो गीतले पुग गर्दाखेरि नेपाली गीत सिर्जनामा चाहिँ कामहरू सधैँ गर्नुभयो, एकदम राम्रो क्वेसन गर्नुभयो। जस्तो मलाई के लाग्छ, म एक त राष्ट्रप्रेमी हो, राष्ट्रको सेवक हो म, र हिन्दी हामीसँग जोडिएको कुरा होइन, हिन्दी हाम्रै नेपालीमा, हाम्रो नेपालमा कोही हिन्दी कोही बनाउँछ, कोही के बनाउँछ, त्यो एउटा पेसागति हो, मेरो गीत भनेको राष्ट्रवादी हो, हामी नेपालीको गर्व लिएर हामी, म नेपाली गीत, मेरो अब मैले आफू अब मेरो मूल भाषा मैथिली हो होइन, मैथिली भए तापनि म मैथिली गीत अहिलेसम्म लेखेको छैन, म नेपालीमा रमिएको होइन, नेपाली मलाई अर्डहरू होइन, शब्दहरू जस्तो हिमाल पहाड तराई होइन, हामी कोही छैन परे जस्तो अब होइन, राष्ट्रगीत मैले लेखेँ हाम्रो साझा नेपालमा,
मैले त्यसमा व्याख्या गरेको छु, राम्रो छ, क्लियर छ, बुझ्ने बुझ बुझ्छ होला, नबुझ्ने त बुझ्ने कुरा भयो। मैले यसको भिडियो पनि बनाएको छु होइन। अनि तपाईँको कोही नजिकै सङ्गीतका यो बिचमा आफ्नो पेसाभन्दा बाहेक सङ्गीत गीत सङ्गीतका क्षेत्रका साथीभाइ पनि प्रशस्तै बनाउनु भएको छ? हजुर, कहिलेकाहीँ भन्दैनन्, तर राष्ट्रप्रेममा प्रेम मात्र कतै बाले माया प्रेमको पनि लेख भन्दैनन्? भन्छ नि, धेरैले धेरै किसिम भन्छ, उथल गीत लेख्नु भन्नु, पुरा डान्स लेख्नु, अरे या गर्ने लेख्नु भन्छ, तर म त्यसमा भिज्न चाहदिनँ। म एकदम सिम्पल हो होइन, आधुनिक गीतहरू छ होइन, यसो अब राष्ट्रिय गीतहरू, आमाको गीतहरू, यस्तो मार्मिक होइन, अनि चेतनामूलकहरू, अनि कोही सुन्यो भने फौजीमा भयो भने प्रहरीको नोकरी खायो भने राम्रै गीत चाहिँ है लेख्न चाहिँ जानिया चाहिँ भनौँ न होइन। कुनै म पेसा लिएर चाहिँ खासै आएको होइन यो फिल्ममा। अब के छ त सोच चाहिँ यसलाई अलिकति पेसा जसरी लाने के रहरमा? होइन, पेसातिर चाहिँ अहिले नजाउन, किनभने म नोकरी खाँदैछु नेपाल सरकारमा छु होइन। एकदम मार्मिक जुन कि हाम्रो विभागले पनि रोचिएका कि जस्तो हाम्रो प्रहरी अन्डोदमा म खेल्दैछु, प्रहरी अन्डोदमा पनि भूमिका छ मेरो होइन, त्यही भूमिकासँग जोडिने, हाम्रोसँग हाम्रो नोकरी नेपाल सरकारसँग कानुनसँग मिलिनेहरू, अनि कति शब्दहरूलाई म निकाल्छु होइन। जोस मजा आइरहेछ, मजा आइरहेछ, जागिर र गीत सङ्गीत मजा आइरहेछ एकदम फन। अनि झोटनजी त फेरि सिनेमा खेल्ने भनेर बजारमा हल्ला व्यापक छ, के हो कुरो? एकदम पर्पोज आइरहेछ एकदम, अहिले त पुरै के देखेर आयो होला त? अब के कुन रोलको लागि प्रस्ताव गरेर आयो? भन्छ मद्रासीमा होइन, तपाईँ म्याच हुन्छ यो फेस हामीलाई चाहियो भन्छन् होइन, कोही भन्छन् तपाईँ एकदम अब हरेक कुराहरू होइन, कोही के देखेको होला। तपाईँलाई त आयो त्यही सोचेछ नि त, के हो यस्तो हजुर? मद्रासी भनेर त पल्लै गाउँमा पुर्याएछ नि त। मलाई किन पुऱ्यायो त, मैले मद्रासीको उहाँको सोच आयो, तर म मद्रास त होइन, म त नेपाली हो, म नेपाली हो, त्यसरी उहाँले भन्नुभयो। अर्को एउटा प्रसङ्गमा लाग्यो, गीत सङ्गीत अब तपाईँ त जागिर खाइरहेको मान्छे, प्रहरीको तलब एउटा एउटा निश्चित मापदण्डभित्र हुन्छ, गीत सङ्गीतको लागि अहिले पैसा फाको तमासा दिएको जस्तै भएको छ, जसले बढी पैसा खर्च गर्न सक्यो त्यो माथि आउने होइन, त्यो यहाँले पनि देख्नु भएको छ, पुग्छ प्रहरीको कमाइले गीत सङ्गीतको लागि? अनि यही पुग्छ, मलाई त पुग्छ, मलाई जति पुग्छ, मेरो दुइटा छोरा पढ्दैछ, एउटा 12 पढ्दैछ, एउटा 10 पढ्दैछ, उनीहरूलाई मेरो कमाइले पुगिरहेछ होइन। घरमा कहिले काहीँ भाउजूले भन्नुहुन्न पुगेन यो खर्च गर्नु? अब पुर्खाली घरको धान खेत छ, बुवा आमाको छ, भनेपछि धान चामल घरको खाइहाल्नुहुन्छ, इन्नरबाट आउने भाउ अनि मेरो फ्यामिली घरतिरै छन् होइन, एक्लै छु क्या, मेरो तलबले मेरो गीत सङ्गीत पुगिरहेछ, मलाई खाना पुगिरहेछ। ओहो, भनेपछि त भाग्यवानी पो हुनुहुँदैन। भाग्यवानी, मेरो बुढी पनि पेसाको त हो होइन, मेडिकल सेटिङ हो र, भनेपछि राम्रो, धेरै राम्रै छ। तपाईँको त इन्टरकास्ट म्यारेज जस्तो लागेको थियो। म त इन्टरकास्ट हो, म त मतवाली बिहे गरेछ, मैले थाहा पाएँ, म पाहाडमै, मेरो ससुरालै पाहाड हो। अनि के भन्छन् त, मतलब कि त्यो बिहा गर्ने बेलामा कसरी चाहिँ तपाईँले भाउजूलाई पट्याउनु भयो त नि? पट्याउने त अब के छ र, मन मिल्नु, त्यति बेला प्रहरीमै हुनुहुन्थ्यो? म प्रहरीको नोकरी खाएर म धेरै उपलब्धि होइन, पुलिस ड्राइभरहरू त बडो चलाक हुन्छ भन्थे, त्यस्तै हो कि? त चलाक भन्दाखेरि किन पोलि पलन पासन चाहिँ गर्नुपऱ्यो, सक्नु पऱ्यो होइन, ल्याएर हुँदैन, अर्का छोरी घाँटीमा ल्याइसकेपछि राम्रोसँग हेरचाह गर्नु पऱ्यो, हेला गर्नु भएन होइन। होइन, एउटा कुरो के मैले बुझ्नु पऱ्यो, तपाईँ मधेस कम्युनिटीमा हुनुहुन्छ हजुर, तपाईँको परिवार त्यो तराई मधेस प्रतिनिधित्व गर्ने त्यो कम्युनिटी, त्यहाँको संस्कार फरक छ, भाउजू पहाडको कम्युनिटीको मान्छे उहाँको संस्कार फरक छ, हावापानी नै फरक छ, तलमाथि होइन, पहाड र मधेसकोमा फरक छ, त्यो कसरी मेल गराउनु भयो त? मायाले मेल गरायो के हो? होइन, मेल भन्दा सर आफू पनि भर पर्छ होइन, आफू एउटा जिम्मेवारी ठाउँमा गइसकेपछि घरको जिम्मेवारी सम्हाल्नको साथ साथ घरले अब पढे लेखेकै छ, बुवामा होइन, अब शिक्षित परिवार नै छ, त्यसो अब बुझ छैन, बुवा टिचर हो मेरो, सङ्गीतकार प्रेमी पनि हो, भनेपछि सब परिवार जो शिक्षासँग जोडिएको र साक्षरता परिवार बन्दमा मलाई अलिकति बिच तकलिफ भएको हो, किन बुवा आमाले किन मलाई नसोधी बिहे गरेछु भन्नु होइन, अब ठिकै उहाँको भने उहाँको ठाउँमा हुन्थ्यो भने म पनि साथी एक क्वेसन मेरो सर म गर्थेँ होला, उहाँले भन्नुभयो ठिकै छ, पछि गएर कुरो, पछि गएर कुरा गर्नु, अब बुवाले त्यति गर्नुपर्छ, अब तपाईँको छोरो त 12 पढ्ने भइसक्यो, अब 2-4 वर्षमा ऊ पनि बुहारी ल्याउँछ त, बुहारी ल्याउँछ, तपाईँ चाहिँ भन्नुहुन्छ भन्नुहुन्न? म भन्दिनँ, किन भन्छ, पक्का हो, पक्का हो, म भन्दिनँ, खुसी, राजी खुसी एकदम। खै र भाउजू उता हुनुहुन्छ, तपाईँ यता हुनुहुन्छ, राष्ट्र सेवाको काम गरिरहनु भएको छ, गीत सङ्गीतमा पनि टाइम दिइरहनु भएको छ एकदम। अन्तिममा दर्शक श्रोताहरूलाई
के मेसेज दिनुहुन्छ, के भन्न चाहनुहुन्छ? म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु, मेरो गीतहरू छ यो युट्युबमा छ होइन, अब राष्ट्रिय गीत एउटा हाम्रो साझा नेपाल छ, श्रोताहरूले हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला, सब्सक्राइब पनि गरिदिनुहुन्छ होला। अब अर्को गीत पनि छ जन्मदिने आमा, जस कि आमा भनेको त शब्द नै वर्णन गर्न सकिँदैन, आमाको गीतहरू उहाँले हेरिदिनुहुन्छ होला होइन, एकदम जन्मदिन आमा तिमी कहाँ छ भने मैले आफै सङ्गीत शब्दमा होइन धेरै गीतहरू छ। मेरो नाम झोटन मेहता लेखेपछि युट्युबमा धेरै गीतहरू पाउनुहुन्छ, म धेरै खेलेको छु, धेरै अभिनय पनि गरेको छु र अब अझै अझै मेरो जारी छ। र दसैँमा आउँदैछ फौजी गीत, फौजी गीत गर्दै हुनुहुन्छ एकदम दसैँमा, एकदम विशाल मेरो फौजी गीत आउँदैछ, आफूले होइन फौजीमा भएको कारण म फौजी गीत निकाल्न पऱ्यो नि एउटा यहाँलाई अग्रिम बधाई शुभकामना, साथै सिनेमा पनि खेल्नु होला एकदम, र झोटन मेहताको आशीर्वाद चाहिँ अर्को पटक आउँदा निर्देशक, गीतकार पत्र निर्देशक, सङ्गीतकार, गायक, एउटा मल्टी ट्यालेन्टेड व्यक्तिको रूपमा हामीले उच्चारण गर्न पायो है, र राष्ट्र सेवामा सदैव कर्तव्य निष्ठ भएर लाग्नु होला। हार्दिक शुभकामना र धन्यवाद, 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 नमस्ते।